रोडमा बसेर हामीले सच्याउन सक्छौँ। अनि हर्कसम्मङ आग बित्तिकै चाहिँ सुनि सुन फल्छ कस्तो कुरा गर्छ। भ्रम त रवि चुडालले कहिले छर्दैन, भ्रम गर्ने व्यक्तिलाई रवि चुडालले पैतालामा टेकेर हिँड्छ। यो कुरा पनि छ हामीलाई भैँसी चढ्यो भनेको के भने भैँसी चढ्यौँ नि, गाउँमा भैँसी चढेनौँ त हामी भैँसी चढाउन गयौँ। हो त्यही त, तपाईँहरूको खुट्टा चाहिँ भुइँमा छैन जस्तो लाग्यो। यस्तो खुट्टा भुइँमा हुँदैन, भुइँमा नभइकन कहाँ हुन्छ मेरा। ओ माई गड, मेरो सबले अर्को आएको छ त ज्ञानेन्द्र साई राउटे, राउटे पनि यहाँ चाहिँ यो पनि राउटे हो, राष्ट्रपति ऊ त पनि अघि मैले भनेको मान्छे पनि राउटे हो। त्यो व्यवस्थामा अनि तिमी पनि प्रधानमन्त्री भन्दा अनि अनि यो व्यवस्थालाई हामीले के गर्नु, ए भ्याउँदैको रहेछ नि त, हामीले यो व्यवस्थालाई होइन कि अवस्था चेन्ज गर्छ, अनि यो व्यवस्थामा भएका त्रुटिहरू पनि केही सुधार ल्याउने हो क्या, केही कमी कमजोरीहरू छन् जस्तो एउटा भेद छ। फर एक्जाम्पल, एक नम्बर प्रदेशमा 14 जिल्ला छ तपाईँहरूको, 93 समथिङ सांसद छ कि बढी से बढी बढी भए 39 राख्दा के हुन्छ। हो त्यही त, खर्च गर्नु अनि एक नम्बर। अनि दोस्रो नम्बरमा 17 जिल्ला छ, 17 जिल्लामा त्यहाँ सिडिओ एलडिओ साइड सिडिओ खाजाकुटी गर्दाखेरि अध्यक्ष त्यो खाजाकुटी गर्दाखेरि सबै कर्मचारीहरूदेखि महिनाको 20-25 लाख खर्च आउँछ, खर्च जिल्ला कटौती होइन, जिल्लाको काम छैन नि, स्थानीय स्थानीय र केन्द्रीयले चलाइहाल्छ नि, पोलिसी चलाइहाल्छ। र अर्को कुरो त्यहाँ तपाईँको सुन्दा चाहिँ एक्जाम्पल, अहिले मेरो हर्को सामसँगै मात्रै एक्जाम्पल दिएँ, धरानमा महान उपमहानगरपालिका त प्रहरी चौकी छ, हर्को सामपाङको चाहिँ त्यो एरिया हो नि, त्यहाँ सरकारको उसको त्यो एरियामा चाहिँ अधिकारभित्र छ होइन, त्यहाँ चाहिँ प्रहरी चौकी छ, अनि त्यसको नेटवर्क जिल्लाले गर्दा हुन्छ त होइन, मैले भन्न खोजेको जस्तो अहिले मेयर साहब छन् उनले नि डिसिजन लिन सक्नु, उसले गर्न सक्नु, अब दलले तन्त्र पनि सिद्धिन्छ। अनि अब अहिले तिमी एउटा कुरा भन, तिमी हामीले प्याज खाइरहेछौ 200 रुपियाँ केजी, किसानले त्यो प्याजको भाउ 30 रुपियाँ केजी पनि भेटेको छैन, अनि 170 रुपियाँ कसले खायो भाइ, त्यो किराना त्यो कसैले 10 रुपियाँ खायो, 40 रुपियाँ गयो, 160 रुपियाँ कसले खायो हो भने यो तन्त्र अन्त्य हुन्छ। अगर स्थानीय र केन्द्रीयले कानुन बनाउने, स्थानीयले काम गर्ने, बुझ्यो कि बुझेनौँ, भने यो दुइटा भयो भने देश चलो यहाँनिर। अनि यो गर्नको लागि हामी युवा किन एकजुट नहुने विकासको लागि, यहाँ त कुनै खोपडा हेरेर त कुरा हुँदैन नि त, आँखा चिम्से चुल्चे ट्याप्चे नेप्चे सुधार गर्नुमा चाहिँ हो त्यो क्या हो त्यो। अनि तिम्रो त अब संविधानमा जाऊ, अब तिमी हामी जस्तो व्यक्ति मेयर साहबहरू जस्तो व्यक्ति सिंह दरबारमा पसिसकेपछि त्यो संविधानमा भएका केही कमी कमजोरीहरू पनि तुरुन्तै सचिए, रोडमा बसेर हामीले सच्याउन सक्छौँ। अनि हर्कसम्मङ आग बित्तिकै चाहिँ सुनि सुन फल्छ, यस्तै सुन कस्तो कुरा गर्छ, त्यसै पनि यो देशमा सुनै सुन्छ। आज तिमीहरूलाई हामीलाई फलामको बोटुको पक्राइदिएका छन् हामीलाई, छैन किन सुन फल्नु, अनि किन सुन फल्नुको सुनै सुन छ, त्यसको व्यवस्थापन नेतृत्व गर्ने सुन राष्ट्रिय हुन्छ नि, राष्ट्रियमा नेतृत्व गर्ने व्यक्ति हुन्छ र राष्ट्रिय राजनीतिकले चलेको हुन्छ, राजनीति गर्नु भनेको परिवर्तनका लागि, फर्किनु भएन हेर्नु भयो नि तपाईँले, ओ मेरो दाजुभाइ मिडिया दाजुभाइ आज यहाँ मिडिया पनि बनिसके होइन, मैले भन्न तपाईँहरूले जे जे भने बोले बोलेर बोलेर त सिङ्गापुर बनाइसके, बोलेर सिङ्गापुर गरिएछ, राजा महेन्द्रले यो अभियान सुरु गरिएको थियो, आज हर्कसम्पाङले गरे, तपाईँ राजा महेन्द्रको सम्मान हर्कसम्पाङलाई दिए हो नि, तपाईँहरू पनि त्यस्तै त होला नि, हामी पनि त्यस्तै त काम गर्ने हो त, ढुङ्गा बोक्ने त घाँस मास कपास भनेको के हो, ढुङ्गे मियर भन्छन्, ढुङ्गा नबोके जङ्गल नगए खोला नगए घाँस मास कपास हुन्छ, हावा तालमा कुरा गर्नुहुन्छ, बोलेर गफ गरेर मात्र देश भन्छ, गफ गरेका छन् उनले, गफ त यहाँ सिंह दरबारमा भएका भिजिलान्तेले पो गरेका छन् त, हामीले भिजिलान्ते शब्द थाहा छ कसले भन्नुहुन्थ्यो, मदन भण्डारीले भन्नुहुन्थ्यो भिजिलान्ते भनेर, यी भिजिलान्ते हुन् सबैभित्र सिंह दरबार, भने काम गर्ने व्यक्तिलाई हामीले साथ, एउटा कुरा भन्नु, विकासको लागि तपाईँले हामीले साथ दिन मिल्दैन, हामीले तपाईँको साथ दिन मिल्दैन, हिजो तपाईँको त्यो कुलमान घिसिङको त्यो आन्दोलनमा त्यो तपाईँले याद तपाईँहरू याद गर्नुहुन्न नि यस्तो कुरा, फेरि त्यहाँ माइती घरमण्डलामा आन्दोलन भयो नि, सुन त सहभागी बन्यो भने त्यहाँभित्र के थियो, कोही राजा ल्याउँ भन्दै थियो त्यहीँभित्र, कोही हिन्दू धर्म चाहियो भन्दै थिए, कोही यो व्यवस्था परिवर्तन गर्दै गरौँ भन्दै, व्यवस्थै ठिक छैन भन्दै थिए, भने एउटै आन्दोलनमा 17 धातु 18 भिरुङ्गे गएपछि देश बन्ने भयो, हावा कुरा गर्छन् रवि रत्न सुधार।
रवि रत्न चुनाल सरसँग अब दिनभरि नै भेटघाट छ हृदयबाट बडा गजबको लागेछ एकदम ल भन्नु अब कस्तो लागिरहेछ यस्तो एकदम मलाई आनन्द फिल भएको छ यस्तो एकदम आनन्द नि मेरा दाजुभाइहरू उहाँ पूर्वबाट यहाँ आउनुभएको छ एउटा राजनीतिक विषय लिएर आउनुभएको छ एउटा देशप्रेमी समीर तामाङ भनेको पहिला पनि चुनाव लडिसकेका व्यक्ति हुनु मजाक होइन नि कस्तो खालको आनन्द आनन्द भनेको एउटा हुन्छ नि एउटा आनन्द क्या अर्कै फिल क्या एउटा परिवारसँग भयो जस्तो क्या अघिसम्म मलाई दुई घन्टा अगाडिसम्म उकुस मुकुस भएको थियो अब अहिले मेयर साहबलाई हाम्रो समीरजीलाई तपाईँलाई उहाँलाई भेटिसकेपछि एकदम आनन्द फिल क्या अब यस्तो लाग्यो कि अब त साला म मात्रै रहेछु जस्तो लाग्न थाल्यो क्या देशमा क्या त्यस्तो भयो क्या मलाई आनन्द फिल क्या कुल क्या भ्रम त होइन नि भ्रम त रवि चुडालले कहिले छर्दैन भ्रम गर्ने व्यक्तिलाई रवि चुडालले पैतालामा टेकेर हिँड्छ यो कुरा पनि विचार गर्नु होला तपाईँले भ्रम हुन्छ यस्तो यहाँ हेर्नु त यहाँ ए दोस्ती भनेपछि हेर्नु भोलिको दिनमा सिंहदरबार छिर्ने मान्छेका अनुहारहरू हेर्नु जनताहरू यहाँ हेर्नु कस्ता कस्ता युनिक यहाँ हेर्नु थोपडा भने यी थोपडाहरू सिंहदरबारमा गइसकेपछि सबका बाजा बज्नेवाला छन् किनभने यी थोपडा भनेका सिर्फ काम मात्रै गर्छन् कुरा कम काम ज्यादा बास अब तपाईँहरूले हेर्दै जानुभयो होला धरानमा हेर्नुभयो मेयर साहबले राजा महेन्द्र मेयर साहबले मात्र काम गर्नुभयो तपाईँहरूले चाहिँ गफ दिनुभयो होइन यस्तो नि काम गर्ने एउटा व्यक्ति हुँदैन क्या नेतृत्व गर्ने व्यक्ति हुन्छ क्या काम गर्ने अरू जनता हुन्छन् क्या एउटा नेतृत्व गर्ने मान्छे सही मान्छे भेटेपछि तपाईँले अहिलेसम्म एउटा ढुङ्गा बोक्नु भएको मैले ढुङ्गा भन्नुहुन्छ मैले हलो जोते खोदालो खने तपाईँको धान रोपेँ बिउ काडेँ सबै त गरेको छु भैँसी माथि चढेँ गाई चराएँ बाख्रा चराएँ होइन म हिलोमा लतपत थिएँ मलाई त त्यही हिलो त्यही देश त्यही माटो मनपर्छ नि होइन समीरजी हिजो हेर्नु त यहाँ हावातालमा लगेर जबरजस्ती लगेर एउटा व्यक्तिलाई लगेर थुनिदियो भने राज्यले के समेत गर्यो मलाई हेर्नु तपाईँ हामीले दुःख गरेका छैनौँ होइन समीरजी हामीले कम दुःख गरेका छौँ तपाईँहरूको जस्तो क्यामेरा बोकेर हिँड्न सजिलो छ हामीलाई भैँसी चढ्यो भनेको के भन्यो भैँसी चढ्यौँ गाउँमा भैँसी चढेनौँ त हामी भैँसी चढाउन गयौँ हामीलाई त जिम्मा दिन्थे 7 वर्षको उमेरमा होइन समीरजी भुटेका मकै गोजीमा हालेर भुके चप्पल लगाएर उहाँ स्कुलबाट आउने बित्तिकै जानु पर्थ्यो हामी त सानैदेखि जिम्मेवारी लिएका मान्छे होइन अब अहिले एउटा कुरा भन्नु अब रविजीलाई यो कुरा सोधो भने उनले भैँसी नै चराएका छैन याद गर्नु बालनजीलाई सोधो भने चराएकै अनि उनीहरूलाई यो कुरै थाहा छैन गाई भैँसी कसरी चराइन्छ अर्काको बाली खायो भने ढाटमा पुर्याइदिन्थे त्यहाँ पनि ठुलो राजनीतिक हुन्थ्यो गाई भैँसी चलाउन पनि राजनीतिक हुन्थ्यो घरमा प्यारेन्ट्स बन्नु पनि राजनीति गर्नु हो श्रीमतीलाई खुसी पार्नु पनि राजनीतिक हो छोराछोरीलाई खुसी पार्नु पनि राजनीतिक हो होइन सबै राजनीतिक हो अनि हामी चाहिँ नीति बोकेर आएका अहिले नयाँ युवा हाम्रो बेला भयो हामीलाई द्याऊ हाम्रो देश अब हामी चलाउँछौँ भनेर हामीले माग्ने अधिकार होइन हामी चुनावबाट लडेर उनीहरूको अधिकार खोज्ने त हाम्रो अधिकार होला नि त लोकतन्त्रमा अनि हाम्रो मुख बन्द गर्न खोज्छन् भातकडी लगाउन खोज्छन् पक्रेर कस्टडी हाल्न खोज्छन् मार्न खोज्छन् सिद्ध्याउन खोज्छन् विदेश जा भन्छ यही हाम्रो दुःखको पीडा हजुर प्रधानमन्त्री महोदय मक्ख हुनुभएको छ यस्तो खोलिसक्नु भएको छैन त्यसो नभन्नु न उहाँको कुरा हुँदैछ उहाँको कुरा अब आइहाल्छ नि बिस्तारै खोलिसकेपछि आइहाल्छ नि होइन उहाँले खोल्ने बित्तिकै हामी गइहाल्छौँ खुट्टा चाहिँ भुइँमा छैन जस्तो लाग्यो यस्तो खुट्टा भुइँमा हुँदैन भुइँमा नभइकन कहाँ हुन्छ ओ माई गड मेयर साहबले पार्टी खोल्ने भन्दा भुइँमा खुट्टा हुँदैन हामीलाई त टेन्सन छ नि मेयर साहबले पार्टी खोल्नुहुन्छ काहीँ कतै त्यहाँ बिरालाहरू ढाडे बिरालाहरू नपसुन् सियाले होइन हामीलाई कम टेन्सन छ मेयर साहबले अब खोलिदिनु भयो तपाईँहरूले सुन्नुभयो तर हामीलाई के टेन्सन छ भने त्यहाँ दुध चोर्ने बिराला त कतै पस्ने होइन ढाडे बिरालाहरू भन्ने डर छ हामीलाई तपाईँहरू आफै ढाडे बिरालो हो कि कसरी ढाडे बिरालो हामी त उहाँको लागि त एउटा कुरा बुझ्नु तपाईँले होइन यस्तो क्रान्तिकारी हो तपाईँको परबाट ताकेको बुलेट छातीमा आयो भने त्यतै फर्किन्छ हामी फर्स्ट स्टेसन हो यो धरतीको पागलहरू हो मा पागलहरू हो तपाईँले यो कुरा बुझ्नु अरू केही छ बाँकी समीरजीलाई केही सोध्नु छ केही सोध्नु छ समीरजीलाई 84 बाई बाई त एउटा कुरा चाहिँ के विचार गर्नु भने मेयर साहबलाई ढुङ्गे मेयर चाहिँ भन्नु है किनभने ढुङ्गा नबोकी खोला नदाई जङ्गल नगई घाँस बाँस कपास कहाँबाट आउँछ यताबाट आउँछ अनि जानु परेन जङ्गलै जानु पर्यो ढुङ्गै बोक्नु पर्यो खोलै धाउनु पर्यो अनि सब नछोइकन घाँस बाँस कपास कहाँबाट आउँछ हो यो कुरा हामीले बुझ्नुपर्छ र म मेयर साहबलाई के भन्न चाहन्छु जुन तपाईँको गिटार छ नि त्यो गिटार चाहिँ कसम भनेको राखिराख्नुपर्छ है यो गिटार भएपछि मात्रै यो देश बन्ने हो गिटार भएन भने काम छैन हामीलाई त्यो हिसाबले गर्दा अब आउने हाम्रा नेताहरू कोही ऱ्यापर आउँछन् कोही गिटार बजाउँदै गायककार आउँछन् दिनभरि जनताका लागि काम गर्छन् बेलुका 1 घन्टा जनतालाई मेडिटेसन दिन्छन् उनीहरूले थाहा छ कि त्यस्ता त्यस्ता युवा नेताहरू मन्त्री प्रधानमन्त्रीहरू आउँदैछन्
हस् यति भन्दै हर्का साम्पाङजी प्रधानमन्त्री हुनुभयो अरे, खुद उहाँले श्रमदान गर्नुहुन्छ यो देशैलाई, यो कुरा विचार गर्नु। मेयर साहबलाई हामीले प्रधानमन्त्री बनाउनुपर्छ, सिंहदरबार घुसाउनुपर्छ। मेयर साहबलाई एकदम ह्याप्पी, एकदम शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू सो मच।